हाई हेलो साथीहरु धेरै धेरै स्वागत गर्न चाहन्छु म आजको यो भिडियोमा। एकदमै चिसो छ र यो चिसोमा चाहिँ एकदमै न्यानो भएर बसिरहेको छु, ढुगा खुक्कीले सताइरहेको छ, तै पनि यो भिडियो ल्याइरहेको छु है। बल्ल बल्ल अलि सन्चो भएको छ यो 4 दिनपछि। र आज साथीहरु म तपाईहरुलाई HICH हाइच एप्लिकेसनको क्विज बताउन गएको छु, जसको आजको टपिक रहेको छ इन्स्ट्रुमेन्ट्सको बारेमा। बाजाहरु हुन्छ नि, बाजाहरुको बारेमा केही प्रश्न एन्सर हुन्छ, त्यो चाहिँ हामीले सोल्भ गर्नुपर्ने छ। ओके है, यसको लागि चाहिँ मोबाइलको स्क्रिनमा लागौ है त। साथीहरु मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यहाँ देख्न सक्नुहुन्छ HICH हाइच एप्लिकेसनमा म टच गर्छु ओपन गर्नको लागि है। ओके, सो ओपन गरौ यो एप्लिकेसनलाई। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ओपनिङ भइरहेको छ है। अब यहाँ देख्न सक्नुहुन्छ यो ओपन भइसकेको छ। यहाँ होम पेजमा हामी छौं र यहाँ तपाईले प्लस देख्न सक्नुहुन्छ। प्लसको राइट साइडमा देख्न सक्नुहुन्छ गेमको क्विजको आइकन रहेछ, त्यसमा टच गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ है। अब यहाँ चाहिँ हामीले इन्स्ट्रुमेन्ट म्युजिकल इन्स्ट्रुमेन्टको खोज्नु पर्ने हुन्छ, तर यहाँ धेरै छ, देख्न सक्नुहुन्छ धेरै रहेको छ है। तपाईले देख्न सक्नुहुन्छ यहाँ धेरै रहेको छ। अब हामीले खोज्नु पर्ने हुन्छ, सर्चमा जानु पर्ने हुन्छ। सर्चमा जाँदाखेरि हामीले यहाँ चाहिँ म्युजिक है, म्युजिक टाइप गरौँ, म्युजिकल है, म्युजिकल र इन्स्ट्रुमेन्ट्स टाइप गरौँ है। यहाँ देख्न सक्नुहुन्छ म्युजिकल इन्स्ट्रुमेन्ट्स यहाँ आइसकेको छ। यो पार्ट 3 हो। यो पार्ट 3 वटै पार्ट यहाँ छ है। यो पार्ट 3 हो। अब पार्ट 3 मा टच गरौँ है। टच गरिसकेपछि अब यहाँ चाहिँ ओपन भइरहेको छ, देख्न सक्नुहुन्छ म्युजिकल। यहाँ चाहिँ यो पिक्चर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट्स पार्ट 3 है। अब यहाँ डिफिकल्टी रहेको छ, डिफिकल्टी हार्ड रहेको छ, रिवार्ड्स 24 स्पार्क्स रहेको छ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कोस्ट चाहिँ 200 कोइन्स रहेको छ। स्टार्ट क्विजमा यहाँ चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ है। स्टार्ट क्विजमा टच गरौँ। त्यसपछि म्युजिकल इन्स्ट्रुमेन्ट पार्ट 3 काउन्टडाउन भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ पहिलो क्वेशन आइसकेको छ। यहाँ टाइमर रन भइरहेको छ साथीहरु है। देख्न सक्नुहुन्छ व्हाट टाइप अफ म्युजिकल इन्स्ट्रुमेन्ट इज द एकर्डिङ है। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ 4 वटा अप्सन रहेको छ। यो हार्मोनिका यहाँ रहेको छ है। यो केमा आउँछ त, हामीले अब यहाँ किबोर्डमा आउँछ नि त, किबोर्ड छ यहाँ फेर्ने किबोर्डमा, राइट एन्सर। र क्वेशन नम्बर 2 मा छ अहिले द हार्मोनिका इज अ स्मल ओड टेबल म्युजिकल इन्स्ट्रुमेन्ट बिलोङ्गिङ टु व्हिच फ्यामिली, कुन फ्यामिलीमा पर्छ है। अब यहाँ हार्मोनिका सानो यहाँ रहेको छ, 4 टा अप्सन रहेको छ, देख्न सक्नुहुन्छ हार्मोनिका सानो है इन्स्ट्रुमेन्ट। अब यहाँ चाहिँ हामीले वुड वुड विन्ड है। 3 नम्बर क्वेशन छ यहाँ है, व्हाट टाइप अफ म्युजिकल इन्स्ट्रुमेन्ट इज द ट्रम्पेट। ट्रम्पेट भनेर कसलाई चिनिन्छ? पक्कै पनि यहाँ देख्न सक्नुहुन्छ पार्टी सार्टीमा बजाइन्छ ब्रास होला है, किनभने यसले त ब्रास नै भन्छ नि त है। पक्कै पनि यही छान्नु पर्ने हुन्छ ब्रास हामीले है। यो ब्रास चाहिँ छानौ, गुड। त्यसपछि अर्को प्रश्न छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ द पियानो इज क्लासिफाइड है एज व्हिच टाइप अफ म्युजिकल इन्स्ट्रुमेन्ट। व्हिच टाइप अफ इन्स्ट्रुमेन्ट पियानोलाई क्लासिफाइड गरेको छ भन्दाखेरि यहाँ किबोर्ड छ नि है बजाउने, त्यसकारणले यहाँ चाहिँ वुड वुड विन्ड हुनु पर्छ कि किबोर्ड हुनुपर्छ? किबोर्ड मेकर हो त राइट आन्सर। ओके, अर्को प्रश्न रहेको छ साथीहरु यहाँ चाहिँ व्हाट टाइप अफ म्युजिकल इन्स्ट्रुमेन्ट इज द फ्रेन्च हर्न। हे फ्रेन्च हर्न भनेर कसलाई चिनिन्छ? देख्न सक्नुहुन्छ यहाँ पार्टीहरुमा बजाइन्छ नि, अंग्रेजी बाजा भन्छ त्यसलाई, यो पनि ब्रास नै होला है। ब्रास ब्रास होला, ब्रासमा टच गरौ। यस, राइट आन्सर। ओके, अर्को प्रश्न रहेको छ यहाँ साथीहरु द ब्यान्जो इज अ ट्रेडिसनल म्युजिकल हैन इन्स्ट्रुमेन्ट फ्रम व्हिच कन्ट्री, कुन कन्ट्रीको हो? 4 वटा झण्डा रहेको छ है, हामीले झण्डाले पहिचान गर्नुपर्ने हुन्छ। ब्यान्जो देख्न सक्नुहुन्छ, सबभन्दा फर्स्टकै छान्दिउँ नि त है, फर्स्टकै होला, फर्स्टकै छान्दिउँ, राइट आन्सर। ओके, अब यो तबला सम्बन्धी छ द तबला इज अ ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट फ्रम व्हिच कन्ट्री। पक्कै पनि इन्डियाको होला नि, किनभने अब तबला त फेमस छ नि इन्डियामा, र त्यहाँबाट नेपालमा पनि आयो र अरू देशमा, त्यसलाई इन्डिया नै हुनुपर्ने है यो तबला, किनभने तबला बढी बढाइन्छ नि। ओके, इन्डिया करेक्ट आन्सर। अब यहाँ अर्को प्रश्न रहेको छ साथीहरु द भायोलिन है एन्ड सेलो बिलोङ टु व्हिच फ्यामिली और म्युजिकल
यहाँ चाहिँ इन्स्ट्रुमेन्ट्स है हामीले छानी यहाँ भ्यालिन रहेको छ भ्यालिनमा त स्ट्रिङ हुन्छ नि स्ट्रिङमा यसरी यसरी गर्दाखेरि बज्छ हैन त्यसकारणले यहाँ चाहिँ स्ट्रिङ हुनुपर्छ सायद जस्तो लाग्छ गिटारमा पनि हुन्छ यस स्ट्रिङ फ्यामिलीमा आउँछ त्यस्तै गरिकन अर्को प्रश्न रहेको छ 9th नम्बरको व्हाट टाइप अफ म्युजिकल इन्स्ट्रुमेन्ट इज द बाला लैका है यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो यसमा पनि स्ट्रिङै रहेछ देख्न सक्नुहुन्छ यो स्ट्रिङ हो त्यसकारणले यहाँ चाहिँ केही नछानिकन स्ट्रिङ छान्यो भने करेक्ट हुन्छ यस करेक्ट आन्सर अब 10th नम्बरको क्वेसन छ साथीहरु देख्नुहोस् लास्ट व्हाट टाइप अफ म्युजिकल इन्स्ट्रुमेन्ट इज द गिटार यसमा पनि त स्ट्रिङ हुन्छ नि साथीहरु बजाउनको लागि टुङ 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 है पक्कै पनि केही नसोचिकन यहाँ पनि हामीले स्ट्रिङ गर्दियौ भने पक्कै पनि यो करेक्ट आन्सर हुन्छ तर विचार गरौँ है कुन करेक्ट हुन्छ तर स्ट्रिङ नै हुन्छ ओके स्ट्रिङ नै हुन्छ ओके स्ट्रिङ करेक्ट आन्सर अब भइसक्यो देख्न सक्नुहुन्छ 100% सोल्भ भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ 100% पर्फेक्ट भनेर है अब यहाँ तपाईले देख्न सक्नुहुन्छ रिवार्ड हैन 2400 स्पार्क्स है साथीहरु बोनस 24 पनि छ यहाँ क्लेम होल्ड गर्दियौ र यहाँ के लेख्दियौ न है यहाँ चाहिँ केही न केही लेख्दियौ वन्डरफुल लेख्दियौ है यसपाली वाउ लेख्दियौ वाउ है आई लभड इट है त्यसपछि यहाँ चाहिँ ओके गरिदिन्छु ओके गरिदिसकेपछि यहाँ चाहिँ केही एड रन हुन्छ साथीहरु एड त रन हुन दिनु होला किन भन्दाखेरि यही एडको कारणले गर्दाखेरि कम्पनीलाई कमाइ हुन्छ र त्यो पैसाबाट हामीलाई पनि दिन्छ कम्पनीले त्यसकारणले कम्पनीको कमाइ त हुनु पर्यो नि हाम्रो इन्कम हुनको लागि एड चल्न दिनु होला ओके एड क्लोज गरिदिउँ है अब यहाँ छ ओपन नेक्स्ट क्विज अर्को क्विजमा खेल्दिन म सिम्पली यहाँ के गर्छु क्लोज गरिदिन्छु अर्को भिडियोमा अर्को क्विज खेल्छु नि अब यहाँ चाहिँ यस्तो आयो म्युजिकल इन्स्ट्रुमेन्ट पार्ट 3 है साथीहरु पिक्चर हेर्नुस् अब यहाँ चाहिँ डिफिकल्टी हार्ड बोनस क्लेम्ड भयो रिवार्ड पनि क्लेम्ड भइसकेको छ सबै क्लेम्ड भइसकेको छ हेर्नुस् है अब यहाँ चाहिँ हामी के कहाँ आउँछ त साथीहरु होममा हो है होममा टच गरौँ र अब 3 र धर्सा छ 3 र धर्सामा टच गरौँ त्यसपछि तलतिर आएर यहाँ डेली टास्क देख्न सक्नुहुन्छ डेली टास्कमा क्लेम रहेको छ नि टच गरौँ र क्लेम गर्नु पर्यो नि त कम्प्लिट 1 क्विज रहेको छ यहाँ हेर्नुस् न क्वाइन्स स्पार्क्स है यहाँ चाहिँ कम्प्लिट 1 क्विज 1 बाइ 1 छ क्लेम गर्दियौ है साथीहरु क्लेम भएको छ यहाँ फेरि क्लेम आएको छ यहाँ पनि क्लेम गर्दियौ ओके यहाँ पनि एड चलेको छ अलिकति चल्न दिनु है साथीहरु यहाँ क्लोज गरिदिउँ क्लोज गरिसकेपछि यहाँ स्टाटस अपग्रेडेड क्वाइन है स्पार्क्स ओके गरिदिउँ है ओके गरिदिसकेपछि द्याट्स ऑल फिनिश्ड है यहाँ डेली टास्क गर्नुपर्ने हुन्छ कम्प्लिट 1 टास्क इज फिनिश्ड भोट 25 पोस्ट पनि कम्प्लिट भइसकेको छ ब्याक गर्छु म र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ तपाईले टच गरिदिनुस् जुनै पनि टच गर्न सक्नुहुन्छ करेक्ट भए पनि इनकरेक्ट भए पनि तपाईले क्वाइन पाउनुहुन्छ यहाँ हेर्नुस् यो पनि करेक्ट होस् नहोस् तपाईले पाउनुहुन्छ है देख्न सक्नुहुन्छ ओके साथीहरु यो भिडियो कस्तो लाग्यो त तपाईहरुलाई पक्कै पनि तपाईहरुले कमेन्ट गर्नु होला र साथै भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला यसरी तपाईले पोस्ट पनि गर्नु होला साथीहरु पोस्ट गरेर तपाईले क्वाइन बढाउन सक्नुहुन्छ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला शेयर गर्नु होला लाइक गर्नु होला यहाँ मेरो वालेट देखाउँदाखेरि देख्न सक्नुहुन्छ मेरो इन्कम यति भएको छ है यहाँ देख्न सक्नुहुन्छ क्वाइन वालेट प्रेस्टिज र स्कोर भएको छ नि क्विजको स्कोर बढेको छ है र लिडर बोर्ड यहाँ रहेको छ है साथीहरु देख्न सक्नुहुन्छ ठिकै छ साथीहरु अर्को भिडियोमा फेरि अर्को क्विज लिएर म उपस्थित हुन्छु तबसम्मको लागि म यो भिडियोबाट ओझेल हुन चाहन्छु तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल